आदरणीय दर्शकबिन त आउनुहोस् अब एकैछिन लागौँ सामुदायिक कार्यक्रमहरूतर्फ जसमा अब हामी प्रस्तुत गर्दैछौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले यही नोभेम्बर 30 र डिसेम्बर 1 तारिकका दिन टाइसन कर्नर भर्जिनियामा सम्पन्न गरेको आफ्नो संस्थाको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन सम्बन्धी एक रिपोर्ट अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासले यही नोभेम्बर 30 र डिसेम्बर 1 तारिकका दिन टाइसन्स कर्नर भर्जिनियामा आफ्नो संस्थाको तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न गरेको थियो नोभेम्बर 30 तारिकका दिन सम्मेलनको विधिवत समुद्घाटन सत्र सम्पन्न भएको थियो दुई दिनसम्म चलेको उक्त सम्मेलनमा अमेरिकाका विभिन्न राज्यहरू नेपाल लगायत अन्य केही देशका साहित्यप्रेमीहरूको उपस्थिति रहेको थियो अनेसाचका केन्द्रीय अध्यक्ष श्रीमती गीता खत्रीको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमका प्रमुख अतिथि अमेरिकाका लागि नेपाली राजदूत महामहिम डाक्टर शङ्कर प्रसाद शर्मा हुनुहुन्थ्यो भने विशेष अतिथिमा वरिष्ठ साहित्यकार तथा भूतपूर्व शिक्षा मन्त्री मोदनाथ प्रसिद्ध हुनुहुन्थ्यो त्यसै गरी अन्य अतिथिहरूमा त्रिभुवन विश्वविद्यालय नेपाली विभाग प्रमुख डाक्टर खगेन्द्र लुइटेल अनेसास संस्थापक अध्यक्ष होमनाथ सुवेदी मेरल्यान्ड तथा पेन्सिल्भेनियाका वाणिज्य दूत प्रेम राजा महत तथा सम्मेलन संयोजक सीता पाण्डे हुनुहुन्थ्यो उक्त अवसरमा प्रमुख अतिथि तथा विशेष अतिथिहरूलाई पञ्चकन्याद्वारा मालाले स्वागत गरिएको थियो सो अवसरमा प्रमुख अतिथि तथा विशेष अतिथिद्वारा पानसमा बत्तीबाली कार्यक्रमको समुद्घाटन गरिएको थियो त्यसै गरी मञ्चासीन विशिष्ट व्यक्तिहरूले महाकवि लक्ष्मीप्रसाद देवकोटा तथा आदिकवि भानुभक्त आचार्यको तस्विरमा माल्यार्पण समेत गर्नुभएको थियो सोही अवसरमा स्वर्गीय आदिकवि भानुभक्त आचार्यको शालिक प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले अनावरण गर्नुभएको थियो भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल कार्यक्रममा नेपाली तथा अमेरिकी राष्ट्रिय गान गाइएको थियो साथै खेम संग्रौला तथा मन्जु संग्रौलाको अगुवाईमा नेपाली राष्ट्रिय गान समेत गाइएको थियो कसरी खायो आगोले दिदीको मनको शरीर कसरी खायो निष्ठुरी भए कमलको शरीर मका पाऊ तिमुनालाई छातीमा लगाऊ
वरिष्ठ सञ्चारकर्मी रमा सिंहद्वारा सञ्चालन गरिएको उक्त कार्यक्रममा सम्मेलन संयोजक सीता पाण्डेले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो। नमस्कार, यहाँहरूलाई म यो तेस्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनमा चाहिँ हार्दिक स्वागत अभिवादन गर्दछु। र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट आयोजना गरिएको तेस्रो यो कन्भेन्सनमा सहभागी हुन नेपालबाट र विभिन्न देशबाट जापान, पोर्चुगल र चाहिँ इङ्ल्यान्डबाट आउनुभएको छ। उक्त अवसरमा प्रमुख अतिथि महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले नेपाली भाषा र साहित्यलाई दोस्रो पुस्तामा कसरी पुर्याउन सकिन्छ भन्ने चिन्तन गर्दै सम्मेलन सफलताको कामना गर्नुभएको थियो। साँच्चै भन्ने हो भने त म यो झन्डै 4 वर्ष अब यहाँ कम्प्लिट गरिसकेँ। सबैभन्दा धेरै कार्यक्रमहरू साहित्यिक र सांस्कृतिक कार्यक्रमहरू नै भएको देखेको छु। यसमा नेपाली डायस्पोरा कम्युनिटीले अत्यन्त धेरै मद्दत गर्नुभएको छ, अत्यन्त धेरै एनर्जी देखाउनु भएको छ, कोअर्डिनेसन गर्नुभएको छ र नेतृत्व लिनुभएको छ। म उहाँहरू सम्पूर्ण यो नेतृत्वदायी भूमिका प्रदान गर्ने र यसलाई सफल पार्ने सम्पूर्ण डायस्पोरा नेपाली कम्युनिटीहरूलाई हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। अबका दिनहरूमा पनि यस्ता कार्यक्रमहरू अझ मजबुतका साथ अगाडि जाओस् यो मेरो शुभकामना पनि रहिरहने छ। सञ्चालन गर्ने हो हाम्रो सांस्कृतिक र परम्परागत कुराहरूलाई, साहित्यलाई र नेपाली भाषालाई कसरी हामीले ट्रान्सफर्म गर्ने हो मलाई लाग्छ एउटा ठुलो च्यालेन्ज छ। हुन त यो धेरै जति हामी आएको के भने फर्स्ट जेनेरेसन भएको कारणले गर्दाखेरि यहाँ भएका पीडा पनि देखिन्छ कवितामा, साहित्यमा यहाँ भएका वस्तुस्थिति पनि देखिन्छ। अब सेकेन्ड जेनेरेसनलाई त त्यतिले मात्रै नपुग्ला, अरू चिज पनि चाहिएला। त्यो एउटा ठुलो च्यालेन्ज छ, मलाई लाग्छ यो साहित्य सम्मेलनले त्यसलाई कुनै रूपले एड्रेस गर्छ भन्ने मैले आशा लिएको छु। त्यसै गरी महावाणिज्य दूत प्रेम राजा महतले उक्त सम्मेलनले नेपालको झझलको मेटाएको बताउँदै शुभकामना दिनुभएको थियो। यस भव्य एवं सभ्य कार्यक्रमलाई सफल पार्नको निमित्त आउनुहुने विभिन्न ठाउँबाट, विभिन्न देशबाट, विभिन्न स्टेटबाट पाल्नुहुने आदरणीय साहित्य प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आज यस कार्यक्रममा मैले थोरै भए पनि बोल्ने मौका पाउनु नै मलाई अभाग्य छानेको छु। त्यसै गरी विशेष अतिथि मोदनाथ प्रसिद्धले अमेरिकामा विज्ञानले चरम विकास गरेको चर्चा गर्दै नेपालमा जन्ती र मलामी जाने व्यक्तिहरूको अभाव भइसकेकाले अमेरिकामा शिक्षा प्राप्त गरी नेपाल फर्किन आह्वान गर्नुका साथै सम्मेलन सफलताको कामना गर्नुभएको थियो। नेपालमा लेखक कवि कलाकारहरू एकदम अग्रिम स्थानमा छन्, तर हामी विज्ञानको क्षेत्रमा पछाडि परेका छौँ। म यो सम्मेलन मार्फत म एउटा साहित्यकारको हैसियतले पनि र विज्ञानको प्रगतिमा अत्यन्त हामीले प्रगति गर्नु आवश्यक छ भन्ने महसुस गरेर तपाईँहरूसँग अनुरोध गर्छु। जसरी तपाईँहरूले साहित्य क्षेत्रमा, संस्कृतिको क्षेत्रमा यसरी ठुलो प्रयत्न गरिरहनु भएको छ, अब हामी विज्ञानको क्षेत्रमा यसरी किसिमले अगाडि गएनौँ भने हामी नेपालबाट आएर यहाँ स्थापित हुन सक्छौँ, तर हामीले नेपाललाई स्थापित गर्न सक्दैनौँ। नेपाल रित्तो भइरहेको छ, नेपाललाई नेपालका गाउँहरू रित्ता छन् अहिले। यहाँ हामी रमाइलोमा छौँ, तर तपाईँले अहिले नेपालका गाउँमा जानुभयो भने जन्ती जाने मान्छे पाउनुहुन्न,
मलाम जाने मान्छे पाउनुन्न। त्यहाँका गाउँहरुको आँगनमा सिस्नो उम्रेको छ, दलानमा सिस्नो उम्रेको छ र नेपाल उजाड हुँदैछ। त्यसैले तपाईहरुले यहाँ आर्जन गरेको ज्ञान, तपाईहरुले यहाँ आर्जन गरेको सम्पदा, यहाँ आर्जन गरेको विज्ञान, यहाँ आर्जन गरेको संस्कृतिलाई अब हामी फेरि नेपालमुखी भएर हामीले फेरि कसरी उराट भएका गाउँहरुलाई हामीले उर्वर बनाउने, कसरी फेरि निराश भएका ती वृद्ध आमा बाबुहरुको अनुहारमा हाँसो ल्याउने। आज उनीहरु वृद्धाश्रममा बसे जस्तो भएका छन्, गाउँमा नानीहरु पानी खान दिने जस्तो नानीहरु पनि छैनन्। त्यसैले तपाईहरुले यहाँ आएर जुन प्रयत्न गर्नुभएको छ, आर्थिक उपार्जन गर्नुभएको छ, ज्ञान विज्ञानको क्षेत्रमा तपाईहरुले सफलता हासिल गर्नुभएको छ, अब हाम्रो प्रयत्न नेपालमुखी हुनुपर्छ। त्यसै गरी अर्का अतिथि डाक्टर खगेन्द्र लुइटेलले नेपाली भाषा महाभाषा भइसकेको उल्लेख गर्दै अमेरिकामा जातीय विभाजन नभएको भन्दै आफू यही सन्देश लिएर नेपाल जाने बताउनुभयो। उक्त अवसरमा नेपालका मन्त्री परिषदका अध्यक्ष सम्माननीय खिलराज रेग्मीले पठाउनु भएको सन्देश श्यामराज पौडेलले तथा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति बैरागी काइलाले पठाउनु भएको सन्देश खेम भट्टचन्दले पढेर सुनाउनु भएको थियो। कार्यक्रममा डाक्टर रामचन्द्र बराल तथा राजा घले समेतका व्यक्तिहरूले आआफ्ना मन्तव्य राख्नु भएको थियो भने स्वर्गीय महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा संक्षिप्त जानकारी वसन्त श्रेष्ठले दिनुभएको थियो। उक्त अवसरमा विभिन्न क्षेत्रमा रहेर नेपालको प्रतिष्ठा बढाउन योगदान गर्नुहुने 10 व्यक्तिहरूलाई सम्मान गरिएको थियो, जसमा अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा, लक्ष्मी प्रतिष्ठानका संस्थापक विष्णु गौतम, युएस नेपाल अनलाइनका सम्पादक प्रदीप थापा, सिएनएन हिरो पुष्पा बस्नेत, महिला अधिकारकर्मी राधा बस्नेत, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद अध्यक्ष शेष खले, नेपाल खेलकुद परिषदका महासचिव युवराज लामा, नर्थ क्यारोलाइनाका डाक्टर हरि भट्टराई, कवि राजेन्द्र भण्डारी तथा साहित्यकार खगेन्द्र नेपाली हुनुहुन्थ्यो। कार्यक्रममा पुरस्कृत व्यक्तित्वहरूको बारेमा अनिसा सहज संस्थापक अध्यक्ष होमनाथ सुवेदीले जानकारी दिनुभएको थियो। त्यसै गरी सो अवसरमा अन्य 3 विदेशी नागरिकहरू समेत सम्मानित भएका थिए। कार्यक्रममा अनिशासका उत्कृष्ट पुरस्कार स्वरूप नगद तथा ताम्रपत्रद्वारा अमर न्यौपाने, डाक्टर खगेन्द्र लुइटेल, डाक्टर कुष्माकर न्यौपाने, सुमल कुमार गुरुङ, श्रीमती गङ्गा लिगल, सुनिल सङ्गम, प्रकाश नेपाल, प्रज्ञा प्रेम तथा शेखर ढुङ्गेललाई सम्मान गरिएको थियो। उक्त उद्घाटन सत्रको अन्त्यमा अनिशास केन्द्रीय अध्यक्ष तथा कार्यक्रमका सभापति गीता खत्रीले धन्यवाद दिनुभएको थियो। 2 उक्त सम्मेलनमा कविता प्रतियोगिता, गीत सङ्गीत तथा सांस्कृतिक कार्यक्रमहरूको समेत आयोजना गरिएको थियो। यो थियो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको 3 अन्तर्राष्ट्रिय सम्मेलन सम्बन्धी एक रिपोर्ट।